Cosmos Global Preschool, now in Darjeeling, a first of its kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association. Respected members of Darjeeling United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. Kumjoronglo College announces admission to first semester honors and program courses 2021 through online at www.kumjoronglocollege.com from 10th August 2020. For further details, please contact on the numbers displayed on the screen. A very important note, prospectus can be obtained from the given college website. And don't worry, offline forms are also available in the college. Hurry! The opportunity is just at your doorstep for the new beginning. नमस्कार, मालिक सुबह हाइलाइट्स अफ द डे मा यहाँहरुलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। आज दार्जिलिङको गोर्खाली पार्टी कार्यालयमा नेपाली भाषा मान्यता दिवस पालन गरेको गोर्खाली पार्टीका उपसभापति लक्ष्मण प्रधानले जानकारी दिएका छन् भने भाषा आन्दोलनमा शहीद हुने 3 जना भाषा संग्रामीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रममा नेपाली भाषालाई उपयोगमा ल्याउन नसक्नुको कारण हामी स्वयं हौ भन्दै नेपाली भाषालाई प्रयोगमा ल्याउनको निम्ति चाँडै पश्चिम बंगाल सरकार अनि जिटिएलाई ज्ञापन पत्र बुझाउनुपर्छ भनी बताएका छन्। विशेष के भने सेन्ट्रल कमिटीको एउटा एक्जिक्युटिभ बडीको मिटिङ भएको थियो हैन, र विशेष कुरा चाहिँ के भने भाषा दिवसको विषयमा। भाषा दिवस त गइसक्यो 20 तारिक अगस्तमा, र पनि अब त्यति बेला यो कोभिड-19 को लकडाउनले गर्दा हामीले मनाउन सकेनौँ सधैँ वर्ष चाहिँ। र यसपालि हामीले जसै हुन्छ 22 तारिक चाहिँ अब सेन्ट्रल कमिटी अफिसमा चाहिँ मनाउनुपर्छ भन्ने एउटा सरसल्लाह गरेर मनायौँ हैन। र सर्वप्रथम चाहिँ के छ भने भाषा आज 28 वर्ष भाषाले मान्यता पाएको 28 वर्ष भइसक्यो हैन। र यो भाषाको जुन चाहिँ अब भाषा भन्ने नेपाली भाषाले मान्यता पाएको त्यसलाई हामीले सरकारी तौरमा युज गर्न सकेको छैन, इम्प्लिमेन्ट गर्न सकेको छैनौँ। त यसको रिजनहरू के छ, कस्तो कस्तो छ भन्ने कुराहरू अब हामीले तर्क वितर्क गऱ्यौँ। र हाम्रो गोर्खालीको अल इन्डिया गोर्खालीको पक्षबाट भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ आज भाषाले मान्यता पाएको 28 वर्षबाट 29 वर्षमा टेकिसक्दा पनि हामीले यो भाषालाई किन चाहिँ अफिसियली ल्याङ्ग्वेज बनाउन सक्दैनौँ। र हाम्रो एउटा सोचाइ हामीले एउटा गर्छु भनेको छु, जति पनि अफिस गभर्मेन्ट अफिसहरू छ र जति पनि जिटिएको अन्दरमा अफिसहरू छ उहाँहरूलाई हामीले एउटा मेमोरेन्डम चढाउने, पर्सनली गएर भेट्ने पनि, एउटा मेमोरेन्डम चढाउने पनि। र आजसम्म हामीले भाषाको प्रयोगहरू किन गर्न सकेको छैनौँ। आज कोही पनि व्यक्ति विशेषहरू अफिसमा जान्छन्, बिडिओ अफिस जान्छन्, एसडिओ अफिस जान्छ, डिएम अफिस जान्छ, जहाँ पनि कुनै पनि अफिसमा जान्छ, तर हाम्रो भाषाको प्रयोग हुँदैन क्या। एउटा सानोभन्दा सानो एउटा एप्लिकेसन पनि हामीले इङ्ग्लिसमा लेख्नु बाध्य भइरहेको हुन्छ। त्यसले गर्दा फेरि अब जिटिएको हामी चिफ के अरे हाम्रो अनित थापालाई हामी भन्छौँ, आज यो मिडिया मार्फत पनि भनिरहेको छु, हुनसक्छ हामी भोलि गएर मेमोरेन्डम पनि दिन्छौँ उहाँसँग गएर। र जति सक्दो आज जति पनि विभागहरू म्याक्सिमम विभागहरू चाहिँ जिटिएको अन्दरमा पर्न गएको छ। र यो भाषालाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ तपाईँहरूले इमिडिएटली कल गर्नुहोस्,
र भाषाको मान्यता जुन पाएको छ त्यसलाई हामीले युटिलाइज गर्न सक्यौँ। दाजुभाइले एउटा नेपालीमा एउटा एप्लिकेसन लेख्न सकोस् भन्ने कुराहरू हाम्रो सोचाइ। हामीले यो कुनै गर्छौँ डिएम अफिसमा गएर भोलि एउटा मेमोरम दिन्छौँ, एसडी अफिसमा गएर दिन्छौँ, यो सबै कुरा हामीले गरेका छौँ गोर्खाली पार्टीले। र सर्वप्रथम 20 अगस्त 1992 जति बेला भाषाको आन्दोलनमा शहीद भएका थिए 3 जना व्यक्ति, एकजना छ कृष्ण सुब्बा, अर्को छ सुदन शर्मा र अर्को छ देवराज शर्मा। उहाँहरूलाई पनि आज हाम्रो सेन्ट्रल कमिटीको तर्फबाट उहाँलाई श्रद्धाञ्जली चढाइयो। र आउँदो दिनहरूमा पनि भाषाको प्रयोगमा गोर्खालीले सधैँ नै अग्रिम पन्थ लिएर काम गर्नेछ भन्ने अब जुन मैले एउटा आजको सेन्ट्रल कमिटीमा वक्तव्य राखेँ। यहाँ सबै सेन्ट्रल कमिटीको हाम्रो सचिव सदस्यहरू हुन्छ, उहाँले यसलाई एक्सेप्ट गर्नुभएको छ। र भाषाको विषयमा वृत्तान्त त म भन्न सक्दिनँ कतिवटा कुराहरू। र हाम्रो यहाँनिर भाइस प्रेसिडेन्ट हुन्छ, उहाँलाई चाहिँ अलिकति ज्ञान बेसी भएको कारणले उहाँबाट अलिकति जनता समक्ष चाहिँ उहाँले भनिदिन्छु भने 22 तारिकको दिन अगस्त महिना 2020 को दिन यहाँ हामीले प्रथमतः 3 जना शहीदहरूलाई श्रद्धाञ्जली चढायौँ। अनि साथसाथै पूर्व नेतृत्वहरू जसले चाहिँ नेपाली भाषाको मान्यताको निम्ति काम गरे उनीहरूलाई पनि हामीले श्रद्धाञ्जली चढायौँ। र आज हामीले यो भाषा इम्प्लिमेन्ट हामीले के कारण गर्न सकेनौँ यो विषय लिएर हामीले विचार विमर्श गऱ्यौँ। र पार्टीले सबैभन्दा ठुलो कुरो एउटा हामी खारेज गर्ने माग गर्छौँ। त्यो चाहिँ के हो भने 1961 सालमा नेपाली भाषाले मान्यता पाएको थियो सरकारी भाषाको रूपमा, तर ओन्ली फर 3 हिल सब डिभिजन भनेर गरेको थियो। त्यस बेलाको लागि ठिकै थियो होला, तर 1978 सालमा जति बेला पश्चिम बङ्गाल विधानसभाले नेपाली भाषालाई चाहिँ 8औं अनुसूचीमा मान्यता दिनुपर्छ भनेर सिफारिस गरेको थियो, त्यस बेला पूर्व नेतृत्व हाम्रो दार्जिलिङको देवप्रकाश राई जीवित हुनुहुन्थ्यो। त्यस बेला उहाँले विधानसभामा एउटा कुरा उठाउनु भएको थियो कि अब भाषाले चाहिँ भारतीय स्तरमा 8औं अनुसूचीमा मान्यता प्राप्त गर्नको निम्ति बङ्गाल सरकारले पनि यसलाई मान्यता दिइसकेपछि अब यो 3 हिल सब डिभिजन भन्ने कुरा चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा, तर आजसम्म त्यो खारिज भएन। अर्को कुरो 1992 20 तारिकको दिन भाषाले मान्यता पायो। भाषाले मान्यता पाएपछि सिक्किम राज्य पनि गदगद भयो, दार्जिलिङ पनि गदगद भयो। दार्जिलिङको एउटा मोटु नेपाली साहित्य सम्मेलन जहाँ चाहिँ सरकारबाट धेरै कुरोको उपलब्धिहरू पाइन्छ, त्यो सम्मेलनले नेपाली भाषालाई 8औं अनुसूचीमा मान्यता पाएपछि यसलाई कसरी प्रयोग गर्नुपर्छ त्यसको लागि कहिले प्रयास गरेन। अनि सिक्किम सरकारले जसको नेतृत्वमा नेपाली भाषाले मान्यता प्राप्त गर्यो स्वर्गीय भण्डारीज्यूले पनि सिक्किममा आजसम्म 8औं अनुसूचीमा मान्यता पाएको भाषालाई प्रयोगमा ल्याउन सकेको छैन। दार्जिलिङमा विभिन्न विभागमा पश्चिम बङ्गाल सरकारले नेपाली भाषा प्रयोग गरोस् भनेर नेपाली भाषाको टाइपराइटरहरू हजारौंको संख्यामा ल्याए। त्यसबेला दार्जिलिङको विद्यार्थीहरू जसले चाहिँ 10 क्लास 12 क्लास ग्रेजुएसन गरेर पढ्नेहरू नेपाली टाइपराइटर सिकेर उनीहरूले प्रमाणपत्रहरू लिए। अब हामी नेपाली भाषाको
टाइपराइटर सिकेर जुन भाषाले मान्यता पाएको छ यसको आधारमा हामी नोकरी पाउँछौँ भन्ने ठुलो उपेक्षा बोकेको थियो। त्यो उपेक्षाहरू सपनाको सपनामै रह्यो। अनि कसैले पनि त्यसलाई कसरी हुन्छ यसलाई इम्प्लिमेन्ट गरौँ भन्ने कसैले पनि चेष्टा गरेन। अनि त्यस बेलाको अवधिदेखि यता गोर्खालीग पार्टीको अवस्था त गम्भीर थियो। तपाईहरू सबैलाई विदितै छ। यो सबैको दुश्मन जस्तो यो गोर्खालीग पार्टी, यही गोर्खालीग पार्टीको अफिस 3 पल्ट तोडियो। गोर्खालीगको नेताहरूमाथि आक्रमण गर्यो। गोर्खालीगको नेताहरूको हत्या गर्यो। त्यसकारण शिथिल भएर गयो गोर्खालीग। र आज हामी चिन्तन गर्छौँ यो नेपाली भाषालाई कसरी हुन्छ इम्प्लिमेन्ट गर्नु। यो इम्प्लिमेन्ट गर्न हामीले सक्यौँ भने हाम्रो पढेर बसेको भाइ बहिनीहरूले काम पाउन सक्छ। काम पाउन सक्यो भने उनीहरूको आर्थिक अवस्था बलियो हुन्छ। त्यति मात्र होइन, हाम्रो भाषाको उन्नति भएर जान्छ। यही भाषा हो हाम्रो जातिको सबभन्दा ठुलो हतियार। यही भाषाको आधारमा हामी सभ्य हुने बाटो पाउँछौँ। र अब उपरान्त चाहिँ आजको हाम्रो जुन सभा बसेको थियो यो सभामा हामीले चर्चा गऱ्यौँ। र अब उपरान्त हामी सरकारलाई पनि लेख्छौँ, पश्चिम बङ्गाल सरकारलाई। र सरकारले पनि यो भाषा इम्प्लिमेन्ट गर्ने अनुमति दिए जाओस्। र यहाँको प्रशासनहरूलाई पनि हामी बिन्ती चढाउँछौँ र उहाँहरूले पनि कोसिस गर्नु निश्चय नै गर्छ होला भन्ने हामीले आशा गरेको छौँ। यो 28 वर्षको अवधिभरि हामीले हाम्रो भाषालाई उपयोगमा ल्याउन नसक्नु सरकारको कमजोरी मलाई लाग्दैन। कमजोरी चाहिँ हाम्रै लाग्छ। हामी नै अग्रसर भएर आफ्नो भाषालाई अघि बढाएर आफ्नो भाषालाई इम्प्लिमेन्ट गराएर यसको पाउनुपर्ने उपभोगहरू थुप्रो सुविधाहरू छ त्योहरू हामीले उपभोग गर्ने हामीले नै चेष्टा गरेनौँ। अर्थात् यो चाहिँ हाम्रो हामी चुक्यौँ एकदमै। यो अब तपाईँले जुन चाहिँ यो राज्य सरकारलाई, जिल्ला प्रशासनलाई जुन चाहिँ भाषाको एउटा प्रयोगमा ल्याउने जुन चाहिँ तपाईँहरूले स्मारक जुन चाहिँ पत्र बुझाउनुहुन्छ त्यो कुन भाषामा लेखिएको हुन्छ? हामी त सरकारलाई त लेख्नुपर्ने त अब नेपालीमै लेख्नुपर्ने हो। तर अब उनीहरूले हाम्रो भाषा बुझ्छ कि बुझ्दैन योबाट एउटा ठुलो कुरो छ। हो त्यो कमजोरी त हाम्रो त भाषा यो कमजोरी उसो भए चाहिँ अब के भयो भने दार्जिलिङको छुट्टै राज्यको माग, गोर्खालीको माग, यो मागहरूले गर्दाखेरि चाहिँ भाषाको जुन चाहिँ अवस्था छ आजसम्म त्यो गम्भीर अवस्थामा बस्यौँ, हामी चुक्यौँ। यो कारणले होइन, भाषालाई हामीले कहिले पनि अगाडि बढाउने कसैले पनि चेष्टा गरेनौँ। होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो कि जो भाषाको प्रयोग हुनु नसक्नु मेन दायी हामी नै हो भनेर तपाईँले एक्सेप्ट गर्नुभयो। जबकि एक्सेप्ट गरिसकेपछि यो फेरि प्रशासनलाई पत्रचार गर्ने अनि जिटिएलाई पत्रचार गर्ने औचित्य के रह्यो? औचित्य चाहिँ के रह्यो भन्दाखेरि चाहिँ आज हामीले 8औं अनुसूचीमा पाएको मान्यता पाएको भाषालाई हामी उपयोगमा हामीले कुनै प्रकारको चेष्टा गरेनौँ त अब उपरान्त चाहिँ अब हामीले गर्ने चेष्टा गर्दैछौँ। र त्यो औचित्य चाहिँ अब हामीले पुरा गर्न कोसिस गर्दैछौँ। दाजु यो आज जस्तै विभिन्न स्कुल दार्जिलिङमा प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुल कलेजहरू छ, त्यहाँ पनि हामी पत्रचार गर्छौँ। तर यहाँ मात्रै पत्रचार गरेर उनीहरूले यसलाई इम्प्लिमेन्ट गर्दैन। जबसम्म सरकारको आदेश हुँदैन तबसम्म यो यहाँ पालन गर्दैन। एउटा कुरो छ, जुन स्कुलतिर अङ्ग्रेजी भाषा पढाउँछ, भाषाको कुरो यस्तो कुरो हो कि हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली हो भनेर हाम्रो नेपाली मात्रै भाषा जान्नुपर्छ भन्ने छैन। अरू भाषाहरूको ज्ञान पनि हामीलाई हुनुपर्छ। त्यो एकदम
सत्य कुरो। तर हाम्रै ठाउँमा आज नेपाली भाषा चाहिँ पढाउनु हुँदैन भनेर भन्छ भने त्यसको चाहिँ हामी विरोध गर्छौँ। पढाउनु हुँदैन होइन, जहाँ अङ्ग्रेजी स्कुलतिर पनि नेपाली भाषाको किताबहरू पढाइँदैछ, तर कति पढाउँछौँ। हाम्रै ठाउँमा हाम्रो भाषालाई त्यो खालको विरोध गर्छ भने हामी पढाउँछौँ। तर यहाँनिर यो छ तपाईँको, हामीले हाम्रो जनप्रतिनिधिहरू छ नि, जनप्रतिनिधिहरूले उठाउनु पर्ने कुरो हो। अच्छा, विधानसभामा पनि उठाउनु पर्ने कुरो हो, लोकसभामा पनि उठाउनु पर्ने कुरो। अघि मैले यहाँ भन्दै थिएँ, हाम्रो 23वटा भाषाले भारतवर्षमा मान्यता पाएको छ 8औं अनुसूचीमा, र प्रत्येक भाषाको अनुवाद गर्नु अरू भाषाहरूको विषयमा उनीहरूले चेष्टा गरेर उनीहरूको जातिहरूले नोकरीहरू थुप्रो ठाउँमा पाएको छ। जस्तै आज पार्लिमेन्टमा मात्रै, राज्यसभामा, लोकसभामा हेऱ्यो भने 23वटा भ्याकेन्सी क्रिएट गर्न सक्छ। त्यो जनप्रतिनिधिको दायित्व। त्यो गर्नु सक्यौँ भने के हुन्छ भने हाम्रा भाइ बहिनीले त्यहाँनिर कामदाम पाउन सक्छ, एउटा कुरो। दोस्रो कुरो, त्यसको असर हाम्रो यहाँको जनजाति सबैलाई पर्छ र कम्पलसरी यो हाम्रो भाषा त यस्तो भाषा रहेछ भनेर बुझ्छन् हो। आज त्यो प्रयास भएकै छैन। मैले अघि भन्दै थिएँ, दार्जिलिङमा साहित्य सम्मेलन छ, जुन साहित्य सम्मेलनको मार्फत चाहिँ साहित्य एकाडेमी पुरस्कारहरू पाइन्छ, भानु पुरस्कारहरू पाइन्छ, विभिन्न पुरस्कारहरू पाइन्छ। त्यस्तो संस्थाले पनि आज कुनै पनि दार्जिलिङको राजनीतिक पार्टीको नेतृत्वहरूलाई काम लाउन सकेको छैन। दाजु, काम हाम्रो कार्य योजना छ, अहिले हामीले बनाइ चाहिँ हालेको छैनौँ भाइ है। तपाईँहरूले एउटा जानकारी दिउँ, 2017 नोभेम्बर महिनामा नवानामा एउटा मिटिङ भएको। त्यो नवानाको मिटिङमा मैले भनेको थिएँ मुख्यमन्त्रीलाई, त्यसमा जम्मै पार्टीका नेतृत्वहरू थिए, 3वटा एमएलएहरू पनि थिए, जिटिए चलाउने नेतृत्वहरू पनि थिए, बङ्गालको चिफ सेक्रेटरी, होम सेक्रेटरी सबै थिए। मैले त्यति बेला मुख्यमन्त्रीलाई भनेको थिएँ, म्याडम तपाईँले दार्जिलिङलाई छुट्टै राज्य बङ्गालबाट विभाजन गरेर तपाईँको समयमा नै गरिदिनु भयो भने आजीवन तपाईँको गुणगान नेपाली जातिले गाइरहनेछ। तर आज तपाईँ भन्नुहुन्छ कि छुट्टै राज्य हुनै सक्दैन भने तपाईँले दार्जिलिङको निम्ति लङ टर्म व्यवस्था तपाईँले तयार गरिदिनुहोस्। मैले यो कुरो भनेको थिएँ। त्यस बेला मैले यो पनि भनेको थिएँ, दार्जिलिङको जनताले बङ्गाल सरकारमाथि आस्था किन नगरे? यसको कारण चाहिँ छ, प्रथमपल्ट 1952मा फर्स्ट चुनाव हो विधानसभाको। त्यस बेलाको मुख्यमन्त्री बीसी राईदेखिको आज तपाईँको समयसम्म दार्जिलिङमाथि राम्रो विचार गरेर दार्जिलिङ जनताको निम्ति तपाईँहरूले कुनै राम्रो व्यवस्था गर्ने प्रबन्ध गर्नुभएको छैन। र लङ टर्म एउटा सेटलमेन्ट गर्नुको लागि तपाईँले चेष्टा गर्नुहोस् भन्दाखेरि मुख्यमन्त्रीले भनेको थियो, सबै पार्टीलाई आदेश गरेको थियो, यो नेक्स्ट मिटिङमा कस्तो खालको व्यवस्था चाहिँ पर्मानेन्ट गर्नु सकिन्छ यो विषयले सबैले आफ्नो आफ्नो तयार गरेर ल्याउनुहोस् भने। तर नेक्स्ट मिटिङ पिण्डल भिलेजमा भएको थियो र पिण्डल भिलेजमा हुँदाखेरि कुनै पार्टीले पनि ल्याएर तयार गरेर ल्याएन। तर हाम्रो गोर्खाली पार्टीबाट चाहिँ म, विप्लव राई, पृथ्वी सुब्बा र प्रेसिडेन्ट भारती तामाङ हुनुहुन्थ्यो र हामीले पहिलेबाट तयार गरेका थियौँ। यो डेट छ 21/11/2017 को दिन पिण्डल भिलेजमा हामीले चाहिँ तयार गरेर बङ्गाल सरकारलाई मुख्यमन्त्रीका हातमा दिएको थियौँ।
तर हामीले के गर्न सकेनौँ, यसलाई फलोअप गर्न सकेनौँ। त्यो तपाईँहरूलाई थाहै छ, हाम्रो पार्टीमै दुई फ्याक यस्तो कारणले गर्दाखेरि हामीले यो कुरोलाई अघि बढाउन सकेनौँ। नभए हामीले चाहिँ तयार गरेर यहाँ प्रेसिडेन्ट हामी सबैको सहीमा हामीले बुझाएको। अनि यो मेमोरेन्डम हामीले विप्लव राईको मुखबाट पठन गरेर त्यो सभामा सुनाएको पनि थियो र पृथ्वीराज सुब्बाको हातबाट यो मेमोरेन्डम चढाएको थियो र यो लङ टर्म व्यवस्थाको निम्ति अहिलेसम्म कुरा चलेकै छ र आउने दिनहरूमा पनि यहाँनिर अन्य पार्टीहरूले पनि यो कुरा उठाइरहेको छ र हामी पनि हेर्छौँ। तर मलाई जहाँसम्म विश्वास लाग्छ, एउटा कुरा म स्पष्ट भनिदिउँ, हामी कुनै पार्टीसँग मिलेर परिचय गर्दैनौँ आउने विधानसभा। सोनादा युवा क्लबका सदस्य समीर छेत्रीले सोनादा दौरंगा हट्टा भाइ समाज अनि सोनादा डाँडा गाउँ समाजको आयोजनामा सोनादाका युवा वर्गहरूलाई आफ्नो जीवनमा सफलता कसरी हासिल गर्ने विषय लिएर 3 दिवसीय संगोष्ठी कार्यक्रमको आयोजना भइरहेका छन् भनी बताएका छन्। सोनादा युवा क्लबको आयोजनामा आज 22 अगस्तदेखि लिएर 24 अगस्तसम्म 3 दिवसीय यो करियर काउन्सिलिङ हामीले कार्यक्रम राखेका छौँ, जसलाई सोनादा युवा क्लबकै सेक्रेटरी यानी सचिव रसिक छेत्रीले सञ्चालन गर्दै हुनुहुन्छ। र विशेष यो सोनादा युवा क्लबद्वारा राखिएको करियर काउन्सिलिङ चाहिँ विभिन्न 15 वर्षदेखि लिएर 35 वर्षसम्मकाहरूको लागि चाहिँ हामीले राखेका छौँ, जसमा कुनै पनि हामीले मापदण्ड अथवा शैक्षिक योग्यता यो हुनुपर्छ भनेर छैन। जुनै पनि शैक्षिक योग्यता भएका आउन सक्नुहुन्छ भनेर हामीले ओपन राखेका थियौँ र सोनादाका विभिन्न क्षेत्रबाट नानीहरू यहाँ तपाईँले भेला भएको देख्न सक्नुहुन्छ र हामीले यसमा मास्कहरू, सेनिटाइजरहरू सबै दिएर नै सबै प्रिकसन्सहरू अप्नाएर नै यो कार्यक्रम गरिरहेका छौँ। र अर्को कुरो चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरी सोनादा युवा क्लबले आयोजना गरेको भए तापनि यसलाई सह आयोजकको रूपमा दोरङ्गाहट्टा भाइ समाज र डाँडागाउँ समाजले चाहिँ सहयोग गरिरहेका छन् र यस्तो कार्यक्रम चाहिँ भनौँ नानीहरूको सर्वाङ्गीण विकासमा एउटा राम्रो मद्दत पुग्छ भन्ने हामीले सोचेका छौँ। गोरामा कालिम्पोङ कमिटीका संयोजक लोकसाङ तामाङले गोर्खाहरूले आगामी 2021 को चुनाव अघि नै न्याय पाएको हुनुपर्छ भनी बताएका छन्। कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई आज एउटा ऐतिहासिक सम्झौता दिवसमा अभिवादन जनाउन चाहन्छौँ र आजभन्दा 33 वर्ष अगाडि दार्जिलिङ गोर्खा पार्वतीय परिषद अथवा डिजिएससीको एउटा ऐतिहासिक सम्झौता 28 महिना 10 दिन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो भनेर सुभाष घिसिङज्यूले हामीलाई लागेको विदेशी लान्छनाहरू अनि अर्काको दासत्वबाट चाहिँ हामी उम्किनुपर्छ, त्यो दासत्व हामीलाई स्वीकार हुँदैन भनेर नै उहाँले जुन गोर्खाल्यान्डको राज्यको माग लिएर जुन युद्ध गर्नुभएको थियो र त्यो युद्ध आएर 28 महिना 10 दिनमा 22 अगस्त 1988 को दिनमा कलकत्ताको राजभवनमा चाहिँ त्रिपक्षीय सम्झौताहरू भएको थियो। त्यसमा त्यो 3 ताकका गृहमन्त्री बुट्टा सिंहज्यू हुनुहुन्थ्यो अनि त्यति बेलाको बङ्गालको मुख्यमन्त्री हुनुहुन्थ्यो ज्योति बासुज्यू अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अतुल्य सुभाष घिसिङज्यूले त्यो सम्झौता गर्नुभएको थियो र त्यो एउटा ऐतिहासिक हस्ताक्षर भनेर हामीले सम्झौता भएको भनेर मान्दछौँ। अनि भोलिको दिन 23 तारिकलाई चाहिँ हामीले फेरि भारतमा हामीले आफ्नो एउटा नागरिकता पाएको दिनलाई पनि हामीले बढी मात्रामा महत्त्वपूर्ण रूपमा त्यो सम्झौता भएको दिन हो भोलिको दिनमा। र आजको दिनमा चाहिँ अब हाम्रो यो 28 महिना 10 दिनको युद्धमा चाहिँ हाम्रा धेरै आफ्नै शाखा सन्तानहरू हामीले गुमायौँ, जसलाई आज हामीले 1200 शहीद भनेर हामीलाई संज्ञान दिइरहेको छ। र त्यसैले गर्दाखेरि
र आज हामीमाझ हाम्रो गार्जेन एउटा हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो अतुल्य सुभाष घिसिङज्यू। आज उनको अनुपस्थिति हुँदा हामीले फेरि यहाँनिर जुन रूपले अर्काको दासत्व गरेर स्वीकार्नु परिरहेछ, यो ठुलो चिज हो। हाम्रो जातिको निम्ति एउटा फेरि अझै पनि हामी दास नै बनिएको भन्ने आज बोध गरिरहेछ। तथापि उनले आफ्ना मार्गहरू प्रशस्ति मात्रामा बनाइदिनु भएको छ। हामीलाई कर्म गर्नुपर्छ भनेर उत्तरदायित्व दिइरहनु भएको छ र हामी यही चाहन्छौँ कि यो ऐतिहासिक जुन एउटा सम्झौता भयो, त्यो सम्झौता भारतमा एउटा संविधानभित्र 243 M भनेर अंकित हुनु त्यो मामुली कुरो होइन। आज यो त हामी सबैले गर्व गर्नु सक्नुपर्छ। एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर 243 M अनि ZC भनेर संविधानमा अंकित भएको कुरो छ। यो चाहिँ तपाईँ हामी सबैले नै संविधान पल्टेर हेर्दाखेरि मात्र थाहा हुन्छ कि दार्जिलिङ गोर्खा पार्वत्य परिषद अथवा कत्रो ठुलो कार्य चाहिँ सुभाष घिसिङज्यूले गोर्खा भन्ने शब्दलाई कसरी त्यहाँनिर के अरे संविधानमा अटाउनु भएछ भन्ने कुरोहरू त्यसबाट हामीलाई बोध हुन्छ। के अरे धेरै कुरोहरू पछाडि बन्न सकेछ र पनि हामीलाई अब आशा छ अस्ति जुन चाहिँ के अरे बीजेपीको जुन चाहिँ संकल्प पत्रमा लिएको छ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर र त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हुनुपर्छ भन्ने छ। हामीले 21 को चुनाव अगाडि चाहिँ हामीले चाहिँ दार्जिलिङले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर आज हामीले डम्बर चौकमा पनि प्रधानमन्त्रीलाई भनेका छौँ कि उहाँले दिइरहेको वचन हो गोर्खाको सपना मेरो सपना भनेर। अब चाहिँ यो 2021 को विधानसभाको चुनाव हुनुभन्दा अगाडि चाहिँ गोर्खाहरूले चाहिँ न्याय पाएको हुनुपर्छ र त्यसैले गर्दा चाहिँ हामीले त्यहाँ उल्लेख गरेका छौँ कि न्यायको चक्र चाहिँ अब प्रधानमन्त्रीले चाहिँ चलाउनुपर्छ र अब हाम्रो धैर्य धेरै भयो र यो धैर्यलाई चाहिँ अब उहाँले पनि सम्मान गर्नुपर्छ भन्ने हामी निवेदन पनि गर्न चाहन्छौँ र हामी आशा गर्छौँ उहाँ एउटा कमिटेड हो प्रधानमन्त्री, उहाँले कमिट गरेको कुरोहरू छ र यो कमिट गरेको कुरोलाई चाहिँ उहाँले त्यसलाई पूर्ण रूपले हाम्रो मागलाई चाहिँ स्वीकार्छ भन्ने हामी पुरा विश्वस्त छौँ। अनि हामी आशा गर्छौँ किन गोर्खाले उहाँले भनेको छ सबका विकास, सबका साथ, सबका विकास र सबका विश्वास र अब चाहिँ सबको न्याय, आज सबैलाई न्याय दिनुपर्छ भन्नेमा चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछौँ। Cosmos Global Preschool, now in Darjeeling, a first-of-its-kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association. Respected members of Darjeeling United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. Khumjoronglo College announces admission to first semester honors and program courses 2021 through online at www.khumjoronglocollege.com from 10th August 2020. For further details, please contact on the numbers displayed on the screen. A very important note, prospectus can be obtained from the given college website. And don't worry, offline forms are also available in the college. Hurry! The opportunity is just at your doorstep for the new beginning. आज मिरिक अन्तर्गत धैयाबारी भट्टिटार क्षेत्रबाट 20 परिवारहरूलाई हिल तृणमूल कांग्रेस पार्टीका अध्यक्ष एलबी राईले पार्टीको झण्डा ग्रहण गराउँदै पार्टीमा सामेल गराए भने उक्त कार्यक्रममा मिरिक खण्ड विकास अध्यक्ष अनिल छेत्री, युवा अध्यक्ष सोवन घिसिङ, पार्टीका नेता विकास सुब्बा, साङ्गे तामाङ अनि पेम्बा भुटिया उपस्थित रहेका थिए।
चाहिँ अब 15 घर चाहिँ अब यो गाउँमा बेकारी समस्याहरू लिएर होइन बाटोघाटो पानी र यो सबै तमाम कुराहरूको अब अभावले गर्दाखेरि चाहिँ हामी अब आज चाहिँ 15 घर चाहिँ हामी तृणमूल अब कङ्ग्रेसमा सामेल भयौँ। धेरै आशावादी छौँ र अरू अब धेरै पार्टीहरू आयो र गयो, आश्वासन देखाएर अब गयो, अब कसैले केही पनि गरेन होइन। र अब यो तृणमूल कङ्ग्रेसप्रति चाहिँ हामीलाई धेरै आशा छ र हाम्रो गाउँको समस्याहरू बेकारी समस्याहरूलाई लिएर चयन गर्नुहुन्छ भन्ने हामी धेरै आशा राखेको छौँ। जुन चाहिँ आस्था राख्नुभएको छ टिएमसी पार्टीमाथि र मलाई पूर्ण आशा छ कि हाम्रा माननीय सर एलबी राज्यूले यस गाउँको समस्यालाई समाधान गरिदिनुहुनेछ। तपाईँको रिजन या प्रब्लम चाहिँ के छ भनेपछि तपाईँको हामी परदेशीहरू होइन, अब 21 वर्ष मैले परदेश बिताएँ। 21 वर्षमा गाउँ जस्तोको त्यस्तै हो। एकपल्ट रोड आउँछ तपाईँको 20 साल अगाडि 15 साल अगाडि त्यो रोड रिपेयरिङ पनि हुँदैन। अन्त दोस्रो मेन समस्या के छ भनेपछि तपाईँको हामी परदेशी उहाँ पनि बिजोग भएर आयौँ यहाँनिर होइन, यहाँ पनि बिजोगै भयौँ, न हामीलाई सोध्ने न खोज्ने। अन्त हामी सोध्दै खोज्दै जाँदा पनि भाग्ने त्यस्तो समस्याहरू पनि आयो यहाँनिर हो। अन्त हामी परदेशीहरू चाहिँ साह्रै बिजोग भएर यो दार्जिलिङमा अब जीवन व्यापित गरिरहेको छौँ हामीले होइन। यसरी अहिले अब लेबर काम गर्नु पर्दैछ, अब एउटा तपाईँको 5 स्टार लेभलमा काम गर्ने सेफ मान्छे भएर होइन यसरी दुःखहरू पाइरहेको छौँ। त्यो समस्याहरू लिएर पनि हामीले अब टिएमसी अब सर हाम्रो एलबी राई सरलाई हामीले बोलाएको हाम्रो युथहरूले होइन। अनि अरू त्यति नै मेरो फाइनली अब बात गर्ने मेन प्रब्लम चाहिँ अब परदेशीहरूकै थियो हामीले। अनि प्लस यहाँनिर पानीको पनि धेरै प्रब्लम छ। यति नै भन्नु चाहन्छु। मेन उद्देश्य हाम्रो के छ भने अब डेभलपकै हामी पहिला चाहिँ चाहन्छौँ, त्यो डेभलप नै हाम्रो गाउँमा चाहिँ भएको छैन होइन। अब कमिटीहरू बाहेक केही पनि भएको छैन। कति बेरोजगारहरू छ हाम्रो गाउँमा यस्तो होइन, कतिजना अब पढेर बस्नेहरू पनि छ, उहाँहरूले कामहरू केही पाएको छैन होइन। र हामी चाहिँ यति साह्रो मतलब ब्याक भएको जस्तो आफूलाई फिल भएर चाहिँ हामीले आज पार्टी चेन्ज गर्नु चाहिँ हामी यो उद्देश्य छ हाम्रो चाहिँ खासमा चाहिँ। कतिजना तपाईँ सामेल हुनुहुन्छ आज? म्याक्सिमम् हाम्रो 16-17 जना घर छ र हामी 16-17 घरमा अझ ज्यादा पनि आइसकेको छ आज होइन। हामीले बिहान त मिटिङमा अब हामी 15 घर उयो गरेको थियौँ, तर अहिले 16-17 घर भएर आइसकेको छ होइन। सायद अझै पनि हुनसक्छ होला बादमा योहरू होइन, पनि आज चाहिँ यति घर हाम्रो आइसकेको छ। के आशा गर्नुभएको छ पार्टीबाट? अब आज चाहिँ हामीले के हो, मेन चाहिँ डेभलप पनि चाहिन्छ हामीलाई त होइन। सबभन्दा ठुलो त्यही हो नि, अब कुनै पनि जग्गामा डेभलप धेरै भइरहेको छ तर हाम्रो गाउँमा त्यो डेभलपहरू भएको छैन। त्यही नै चाहन्छौँ हामी चाहिँ, मेन चाहिँ उद्देश्य चाहिँ हामी त्यो डेभलपको लागि छौँ हामी चाहिँ। यो चाहिँ हामीले पनि अब पहिला पुरानै 86 सालदेखि नै यस्तो आन्दोलनहरू खट्दै त आयौँ अघि, तर थुप्रैवटा पार्टीमा थुप्रैवटा झन्डा लिएर पक्रेर गरेर हिँड्दै पनि अहिलेसम्म हामी यसो पछौटे नै भएर बसेको जस्तो लाग्छ। अहिलेसम्म कुनै केही कुरो गर्न सकेनौँ। त्यही कारण आज हामी चाहिँ यो एउटा टिएमसीको झन्डा पक्रेर आजदेखि चाहिँ हामी पनि यसको पछाडि लाग्दाखेरि चाहिँ हामीले पनि केही न केही यस गाउँमा सानोतिनो यसो डेभलपहरू गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएर चाहिँ हामीले पनि यो आज चाहिँ टिएमसीको झन्डा पक्रेर चाहिँ टिएमसीमा आजदेखि हामी सामेल हुँदैछौँ। अनि यहाँ गाउँका भाइहरू युवा भाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सँग हामी बसेर एउटा नयाँ कमिटी गठन गरेर अबदेखि हामी यो टिएमसी पार्टीलाई चाहिँ अब कहिले हामी पनि भुल्ने छैनौँ भन्दै मेरो पनि भनाइ यति नै छ। भ्रमण गर्दाखेरि मतलब यहाँको मतलब धेरै कम्युनिकेटेड पाएँ होइन। घरहरू पनि मतलब बोटहरूले मतलब प्रायः जस्तो मतलब बनिएको छैन। सब म बोटको जति बेला बोट फङ्सनिङ हुन्छ बोटको चेयरम्यानहरूसँग लिएर बातचित गरेर यो विषयमा म समाधान गर्ने कोसिस गर्छु। र यहाँनिर आइसिडिएसको पनि एउटा प्रब्लम रहेछ, रोडको प्रब्लम रहेछ, बाटोघाटोको प्रब्लम रहेछ, प्रब्लम रहेछ। मैले सब कुरो आज निगरानी गरेर इन्सपेक्सन गरेँ, मैले हेरेँ र यो विषय लिएर म डिपार्टमेन्टसँग कुरा गर्छु। र कतिवटा कुरो हाम्रोबाट तर्फबाट राज्य सरकारबाट हुने कुरो राज्य सरकारबाट जिटिएबाट हुने कुरो जिटिएसँग म चेयरम्यानसँग सरसल्लाह गरेर यहाँको चाँडै नै समाधान गर्ने कोसिस गर्छु। हिल तृणमूल कांग्रेसका प्रवक्ता एमबी खवासको अगुवाईमा कुशेङबुङ चिया बगान अन्तर्गत जोरबङ्लो सुकेपोखरी क्षेत्रका निवासीहरूले हिल तृणमूल कांग्रेस पार्टीलाई समर्थन जनाए भने आजको समर्थन कार्यक्रममा पार्टीका विभिन्न पदका सदस्यहरू उपस्थित रहेका थिए। कुङसुङबाट भाइहरू आइपुग्नु भएको छ कि हामीलाई पनि तृणमूल कांग्रेसमा हामी जोइन गर्ने इच्छा राख्छौँ भनेर। र आज तृणमूल कांग्रेसको यो प्रकारले गर्दाखेरि जुन प्रकारको हाम्रो एउटा व्यावहारिक राजनीतिको कुरा पहिलादेखि गर्दै आएको हो त्यसले गर्दा व्यापक समर्थन चाहिँ चारैतिर आज हामीले पाइरहेका छौँ। तृणमूल कांग्रेसको
व्यवहारिक राजनीतिको जुन चाहिँ हाम्रो अभियान छ, लक्ष्य छ, त्यसलाई ध्यानमा राख्दै यहाँको 60भन्दा बेसी युवाहरूले आज तृणमूल काङ्ग्रेसको झन्डा ग्रहण गरे। यो कार्यक्रममा विशेष हाम्रो वीरेन्द्र छेत्री भाइको नेतृत्वमा चाहिँ यो यहाँको आज झन्डा ग्रहण गर्ने कार्यक्रम भएको र आजको यस कार्यक्रममा मसँग हाम्रो भाइस प्रेसिडेन्ट सब डिभिजनको श्री अजय गुप्तज्यू, ब्लक प्रेसिडेन्ट हाम्रो एसके राईज्यू, समष्टि प्रेसिडेन्ट सेक्रेटरी, साथै हाम्रो टाउन प्रेसिडेन्ट गणेश छेत्रीज्यू, सबै हामी यहाँ चाहिँ आज भेला भएको छौँ र युवाहरूको जुन प्रकारको एउटा समस्या छ, चारैतिर कुसुमबेङमा मात्रै होइन, चारैतिर जुन प्रकारको समस्या छ, त्यो समस्याको समाधान गर्नु आज कुनै पनि राजनीतिक पार्टीले इच्छा नगरेको, इच्छा शक्ति नभएको उहाँहरूको भनाइ छ र त्यहीलाई तृणमूल काङ्ग्रेसमाथि चाहिँ एउटा युवाहरूलाई मार्गदर्शन गर्ने, युवाहरूको समस्यालाई आफ्नै भूमिमा आफूलाई कसरी स्वावलम्बी बनाउनु पर्ने भन्ने जुन तृणमूल काङ्ग्रेसको एउटा मिसन छ, त्यसलाई उहाँहरूले मन पराएर तृणमूल काङ्ग्रेसमा आज उहाँहरू जोइन गर्न आउनुभएको र साथसाथै आज जुन प्रकारले यहाँ जोइनिङ कार्यक्रम हुँदैछ, विगत दिनमा चामुङमा 200 घर जस्तो, त्यहाँदेखि उता तल धजियामा, पछि यहाँ लामेमा, आज यहाँ कुसुमबेङमा, अहिले पनि हाम्रो यहाँ कार्यक्रम र विशेष है यो चाहिँ आज यो जुन कुसुमबेङ टी गार्डनमा जुन हाम्रो आज तृणमूल काङ्ग्रेसमा हाम्रो यहाँको भाइ बहिनीहरूले जसरी 60भन्दा बेसी परिवारले समर्थन जनाइरहेको छ है, यसलाई चाहिँ अब म के भन्छु भन्दा चाहिँ तृणमूल काङ्ग्रेसको जुन एउटा प्र्याक्टिकल राजनीति गराइछ है, आश्वासनको राजनीति होइन, अब ग्रासरुटबाट जुन कामहरू गर्दैछ तृणमूल काङ्ग्रेसले, त्यसलाई हेरेर नै र आज तृणमूल काङ्ग्रेसको जुन एउटा शान्ति गणतन्त्र विकासको मुद्दा छ है, त्यसलाई हेरेर चाहिँ आज हाम्रो यहाँ कुसुमबेङको दाजुभाइहरूले पनि अब हामी धेरै छोड्यौँ, अब भावनाको राजनीतिमा डुबेर चाहिँ हामी यो क्षेत्र धेरै डुब्यो, पछि पऱ्यौँ र अब चाहिँ होइन, अब हामीले चाहिँ यस तृणमूल काङ्ग्रेसलाई नै सपोर्ट गरेर चाहिँ अब यस क्षेत्रको विकास गर्नुपर्छ भन्ने जुन एउटा सोच राखेर र तृणमूल काङ्ग्रेसको जुन कार्य गराइछ र पारदर्शितापूर्वक जुन कार्य गराइछ त्यसलाई हेरेर चाहिँ यस आज कुसुमबेङमा पनि हाम्रो घाँसफुलको झन्डा ग्रहण गर्ने हाम्रो 60 परिवारहरूले जसरी झन्डा ग्रहण गर्नुभयो है, विशेष उहाँहरूलाई म स्वागत जनाउँदै अब हामीले चाहिँ अब सोच्दैछौँ अब हाम्रो यो सुकिया ब्लकमा मात्रै नभएर सम्पूर्ण पहाडमा नै आज डेली तपाईँहरूले देख्नु हुँदैछ कि आज तृणमूल काङ्ग्रेसको झन्डा ग्रहण गर्ने लवालस्कर लागिरहेछ। हाम्रो नेतृत्वले भ्याउनु सकेको छैन, अब हामीलाई पनि भ्याउन साह्रो परिरहेको छ, दिनमा 2टासम्म पनि सभा गर्न परिरहेको छ है, र अब पक्कै पनि पहाडमा तृणमूल काङ्ग्रेस भनेको नै एउटा परिवर्तन हो र अब पहाडमा परिवर्तन आइसकेको छ र पहाडको जनताले परिवर्तन चाहेको छ र अन्त जुन तृणमूल काङ्ग्रेसको एउटा पारदर्शितापूर्वक काम गरेछ है, त्यसलाई अब जनताले चाहिँ अब स्वीकार्न थालिसकेको छ र अब हामी उहाँहरूलाई जतिजना आज 60 परिवारले झन्डा ग्रहण गर्नुभयो उहाँहरूलाई म तृणमूल काङ्ग्रेस है सुकिया पोखरीको तर्फबाट चाहिँ उहाँहरूलाई न्यानो स्वागत जनाउँदै अब भविष्यमा उहाँहरू फेरि एक भएर अगाडि बढ्नुहोस् र हामी तृणमूल काङ्ग्रेस सधैँ उहाँहरूको साथमा छ भनेर म उहाँलाई यस चरणमा माध्यमबाट सन्देश दिन चाहन्छु। खरसाङ खण्डको अम्बोटे चियाबारीको विभिन्न राजनीतिक दलहरूबाट प्राय 70 घर परिवारहरूले हिल तृणमूल काङ्ग्रेसको झण्डा ग्रहण गरे भने उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा हिल तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राई, महकुमा अध्यक्ष आरिफ खान, युवा इकाइका प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त कार्यक्रममा अध्यक्ष राईले आफू भाषणमा भन्दा धेरै कर्ममा विश्वास गर्ने व्यक्ति भएकोले सदैव जनताको हितमा काम गरेर विश्वासलाई जित्ने हो भनी बताएका छन् भने यस सभालाई रोशन राईले सभापतित्व गरेका थिए भने राजेन्द्र राजपूतले सञ्चालन गरेका थिए। तपाईहरुले तृणमूल काङ्ग्रेसमा के समर्थन जनाउनु भयो र तपाईले तृणमूल काङ्ग्रेसबाट चाहिँ के आशा गर्नुभएको छ र तपाईहरुको गाउँमा के कस्ता समस्याहरू छन् के बताइदिनुस् न अलिकति। अब हाम्रो गाउँमा त धेरै समस्याहरू छ। हामी धेरै वर्षदेखि 2007 देखि नै हामीले पार्टीलाई थुप्रै पार्टीलाई साथ दिएको तर कुनै पार्टीले अहिलेसम्म हामीलाई हेर्नु सकेको छैन, कुनै कुरोमा सहायता दिन सकेको छैन। त्यो भएर चाहिँ आज हामी मजबुरले गर्दाखेरि हामी तृणमूल पार्टीमा समर्थन गरिरहेको छौँ।
होइन अब हामीलाई त थुप्रै छ गुनासोहरू त भन्नुपर्ने त अब अहिले हाम्रो कतिजनाको घर राति अब हावापानी आउँछ सुत्ने राम्रो ठाउँ छैन त्यस्तो कुरोहरू कसैले हेरिदिनु सकेन अहिले यत्रो समय भइसक्यो हामीले दिएकै हुन्छ पार्टीलाई तर हामीलाई चाहिँ यो गर्नु सकेन श्री सिद्धि विनायक पूजा समितिका सदस्यहरूद्वारा आज दार्जिलिङको ठाकुरबाडी परिसरमा गणेश चतुर्थीको सुरु गरेको एक सदस्यले जानकारी गराउँदै यो पूजा विगत 2007 सालदेखि नै गर्दै आएको बताएका छन् भने कोरोना महामारीले गर्दा यसपालि सरकारको सम्पूर्ण नियमलाई पालन गर्दै सामान्य रूपमा पालन गरिरहेको बताएका छन् हाम्रो मात्रै रहेछ श्री सिद्धि विनायक पूजा समितिद्वारा गणेश चतुर्थीको थाल्ने आज हामीले ठाकुरबाडी मन्दिर परिसरमा थाल्यौँ है। अन्त यो पूजा विगत 2007 देखिको हाम्रो सिद्धि विनायक पूजा समितिले गर्दै आएको थियो है। तर यो पालि चाहिँ के भने यो कोभिड-19 को महामारीले गर्दै पूजालाई हामीले एकदमै साधारण प्रकारले मनाइरहेका छौँ। कारण यो कोभिड-19 को एडमिनिस्ट्रेसनको गाइडलाइनलाई फलो गरेर नै हामीले एकदम मन्दिर परिसर अगाडि तपाईँको इन्फ्रारेड थर्मोमिटरको पनि व्यवस्था गरेको छौँ, साथसाथै सेनिटाइजरको पनि व्यवस्था गरेको छौँ। एकदम डिस्टेन्स मेन्टेन गरेर नै पूजा हामीले गरिरहेको छौँ। विगत सालमा हामीले 4 दिनमा पूजा कम्प्लिट गर्थ्यौँ, तर योपालि के भयो भने हामीले एकै दिनमा पूजा कम्प्लिट गर्ने निधो गऱ्यौँ। जस्तै यो हामी पूजाको थाल्ने चाहिँ कस्तो प्रकारले गर्छौँ भने आज बिहान हामीले मन्दिरमा मूर्ति स्थापना गऱ्यौँ। मूर्ति स्थापना पश्चात हामीले तपाईँको मन्दिर परिक्रमामा एउटा सानो कलश यात्रा निकाल्यौँ। मन्दिर परिक्रमामा कलश यात्राको समापन गरेर अहिले पूजाको विधि भइरहेछ मन्दिरमा। त्यस पश्चात हामीले गणेशजी महाराजको दूत स्नान गर्ने गर्छौँ। दूत स्नानको कार्यक्रम पश्चात हाम्रो गणेशजी महाराजलाई 56 भोगको प्रसाद चढाउँछौँ। त्यस पश्चात सानो हवन गरिकन हामी अन्त सानो भण्डारा गरिकन पूजा यहीँ टुङ्गाउँछौँ। अनि हामी पूजा समितिको मेम्बरहरू सम्पूर्ण पहाडवासीलाई यही प्रार्थना गर्छौँ, यही आग्रह गर्छौँ कि तपाईँहरूले पनि गणेशजी महाराजको पूजा घर घरमा बसेर एकदमै धुमधाम प्रकारले मजाले मनाइदिने अनि साथसाथै भगवान्लाई प्रार्थना गर्ने। यो कोरोनाको महामारीले हामीलाई छिट्टै यो कोरोनाको महामारीबाट हामी जोग्यौँ, छिट्टै यसको भ्याक्सिन बनियोस् र हामी सबै
कोरोना मुक्त हौँ, सम्पूर्ण विश्व नै कोरोना मुक्त होस् भनेर हामी प्रार्थना गर्छौँ। र अर्को पालि हामीले गणेश महोत्सव एकदमै धुमधामले योभन्दा ज्यादा हर्ष उल्लासले मनाउँ हामी भने यही हामी प्रार्थना चढाउँछौँ गणेशजी महाराजको अगाडि। यति भन्दै म मेरो सानो भनाइ यही शेष गर्छु। गणपति बप्पा मोरया, मंगल मूर्ति मोरया, गणपति बप्पा मोरया, मंगल मूर्ति मोरया, गणपति बप्पा मोरया, मंगल मूर्ति मोरया। धन्यवाद। गोजमाउ टाउन कमिटीका सदस्य जहिद खानले कोरोना संक्रमणको कारणले गर्दा क्वारेन्टाइनमा बसेको स्वीकार गर्दै तर उनमा कुनै कोरोनाको लक्षण थिएन भन्दै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। अहिले जुन चाहिँ वर्तमान यो सामाजिक सञ्जालमा जाहिद खान कोभिड-19 पेसेन्ट थियो, जो चाहिँ घरमै बसेर है यो जुन चाहिँ मिडियाकर्मीहरूले पनि यसलाई अनदेखा गरेको र रिपोर्ट नेगेटिभ आयो र नेगेटिभ आएर पनि बजार घुमिँदैछ भन्ने कुरो एउटा यहाँनिर सामाजिक सञ्जालमा हामीले देख्न पायौँ र यो तपाईँले रिपोर्टलाई पनि सार्वजनिक नगरेको भन्ने यहाँ सामाजिक सञ्जालमा एउटा हामीले देखा पर्यो। यस विषयमा तपाईँले अलिकति यहाँ सम्पूर्ण है दार्जिलिङका पहाडवासीका जनमानसहरूलाई यस विषयमा अलिकति बताइदिनुहोस्। नमस्कार है, यहाँ अब जस्तो मलाई मैले जो टेस्ट गरेँ है, हेर्नु मैले पार्टीबाट गरेको थिइनँ। जुन चाहिँ मलाई कोभिड भयो कुनै के भयो, मलाई मान्छेले कमान बस्तीबाट फोन गर्थ्यो, मैले हस्पिटल लान्थेँ है। हस्पिटल लगेर कतिजनालाई मैले टेस्ट गराएँ, कतिजना बाहिर जानुभयो, दुबई पुगिनु भएको छ, उहाँहरू पनि मलाई फोन गर्नुहुन्छ है। र बाहिरतिर जति कमानकोहरू या एक्स आर्मीहरू होस्, मलाई आर्मीहरू होस्, उहाँहरूले फोन गरेर मलाई भन्थ्यो मलाई हस्पिटलमा टेस्ट गराइदिनुहोस्। र त्यस्तो हुँदा मैले पनि टेस्ट गरिपठाएको थिएँ। फर्स्टमा जब यो कोभिड सुरु भयो त्यति बेला पनि मैले टेस्ट गरेको हो है। जब स्टार्टमा दार्जिलिङको मान्छेलाई त्यो डर लाग्थ्यो त्यति बेला टेस्ट गर्नु, तर मैले चाहिँ त्यति बेला पनि टेस्ट गरेको है। फर्स्टमा टेस्ट गर्दा म नेगेटिभ आयो, सेकेन्डमा फेरि मैले सबैले भन्थ्यो किन टेस्ट गर्नु नगर्नु भन्थ्यो, तर मैले अलिकति मलाई के लाग्थ्यो भने म जोगेँ भने अरू पनि जोगिन्छ भनेर मैले टेस्ट गरेँ र मैले 7 दिनपछि रिपोर्ट पाएँ। रिपोर्ट पाउँदा चाहिँ मैले म पोजिटिभ भएको रहेछु होइन, तर मलाई त्यस्तो सिस्टमेटिक केही थिएन र मलाई ज्वरो पनि थिएन, खोकी पनि थिएन है, र मलाई त्यस्तो प्रब्लमहरू केही थिएन। र जब म जानु लागि रेडी थिएँ, एम्बुलेन्स राति 9:30 आउँदा चाहिँ मैले एउटा के थियो भने गभर्मेन्टको गाइडलाइन्स पनि छ, उहाँले जसले यो भिन्जो लामा भनेर लेख्नु भएको छ नि, यो उहाँलाई गाइडलाइन चाहिँ पढ्नुपर्छ है। जब उसले कोरोनाको विषयमा सबै जान्दा छ भने गाइडलाइन चाहिँ के हो है, गभर्मेन्ट अफ इन्डियाको उहाँ क्लियरली छ कि अहिले आइसोलेसन चाहिँ अनसिस्टमेटिकलाई चाहिँ है, अलिकति सिस्टमेटिकलाई चाहिँ होम क्वारेन्टाइन आइसोलेसन होममा बस्दा हुन्छ। र उहाँले चाहिँ कस्तो प्रकारले एउटा रुममा चाहिँ आफ्नै टोयलेट होस्, खाने कुरा आफ्नै होस्, र उहाँको फेरि एक्लै बस्नु सकोस्, कसैसँग टच नहोस् भनेर त्यसै बस्नु सक्छ भनेर गाइडलाइन चाहिँ गभर्मेन्ट अफ इन्डियाको है। र उहाँले पढ्नु भएको छैन रहेछ, खालि उहाँहरूले फेसबुकमा लेखेर कुनै के नेगेटिभ लेखेर मिडियालाई भनेर, मिडियालाई पनि थाहा छ कि मिडिया हिमाली च्यानलमा अरू च्यानलमा कि गभर्मेन्ट अफ इन्डियाको रुल्सै एउटा उयो छ गाइडलाइन्स कि आइसोलेसन तपाईँ त्यस्तो केही छैन भने चाहिँ तपाईँ घरमा बस्नु सक्नुहुन्छ। र आजको दिन हेर्नुहोस्, मलाई ज्वरो आयो भने म पहिला डक्टरकोमै जान्छु, मलाई खोकी चल्यो भने म डक्टरकोमै जान्छु, र मलाई केही पनि त्यस्तो प्रब्लम भएन म त फर्स्ट त डक्टरकोमै जान्छु नि त। र मलाई त्यस्तो के थिएन भने म किन डक्टरकोमा जानुपर्ने होइन। जब मलाई सबै यो वेदान्त कुरा थाहा थियो कि कोभिडमा यस्तो छ त्यो छ, मैले त गर्दै आएको। जब मैले मेरो आमा 6 अप्रिलको दिन खस्नुभयो, मैले 11 तारिकदेखि चाहिँ अप्रिल 11 मैले 11 अप्रिलदेखि चाहिँ बजारमा चाहिँ सामान मार्नु थालेको है, र कतिजना गरिबलाई हेर्दै गएको, र मैले यो कोरोनामा बजारतिर पनि बसेर पुरा उयो गरेको। मैले त्यसरी यो घुमेर कताबाट ल्याएको होइन, मैले सोसल गर्दा मैले यो भेटेको हो। र अहिले पार्टीलाई बदनाम गरेर कुन पार्टी अरे कुनै के यो पार्टीको कुरा गर्नु हुँदैन, यो बिमारी हो। बिमारी चिज जसलाई पनि लाग्नु सक्छ आजको दिन। यो तपाईँलाई जुन चाहिँ पोजिटिभ केस जुन चाहिँ रिपोर्ट आयो है, त्यो समयमा चाहिँ तपाईँलाई सिम्टोमेटिक थियो कि थिएन? तपाईँ सिम्टोमेटिक हुनुहुन्थ्यो कि या एसिम्टोमेटिक हुनुहुन्थ्यो त्यो समयमा चाहिँ? अनसिस्टमेटिक थियो है, किन भन्दा मलाई त्यस्तो ज्वरोहरू केही थिएन नि। म राम्रै थिएँ, म बजार आएर घुमेर है, भोलिपल्ट मेरो दसैँ थियो, म
नुहाउनु आँट्दा मलाई 6 बजीतिर खबर आएको यस्तो छ भनेर। त्यहाँदेखि मैले एम्बुलेन्स पर्थेँ है, एम्बुलेन्स नआउँदा म घरमै बसेँ। मेरो अलग्गै रुम थियो होइन मेरो माथिपट्टि, त्यसमा बसेँ। मैले आफै सम्हालेर मेरो जति मेरो मलाई माया गर्ने हुनुहुन्छ है उहाँहरूले प्रे गर्नुभयो र म आज यस्तो छु र मेरो क्लियरली नेगेटिभ भएर अस्ति आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टेलिभिजन प्रतिबिम्ब।